बलिउड में हलिउड में तो मिटू मोमेंट तो एकदम त्यसले हैन बलियो भएर आयो हैन एक्ट्रेसहरुले एकदम धेरै त्यो त्यो आफूमाथि भएको दुर्व्यवहार के बारे में खुलेर आए तर हाम्रो फिल्म सेक्टर में तो मुमेंट एकदम मौन जस्तो देखियो क्या है हामी कहाँ चाहिँ यो हेरेसमेंट त्यस्तो नभएर नहुने भएर हो यो के भएर हो खास में त्यसमा त कुनै डिनाई नै छैन कि वायलेंस भन्ने चीज जहाँ पनि एक्जिस्ट गर्छ र जेन्डर वाइज हुने पावर को कारणले गर्दा हुने वायलेंस अझ बढी सब ठाव में तर ते बारे में बोलिदैन त्यो नै थियो मेजर मिटू को पावर को कारण होने मिसयूज है वायलेंस चाहे तो सेक्सुअल होना पनि सक्छ त्यो मेन्टल है ब्लैकमेलिंग को हिसाब से होना सक्छ त्यो स्वेच्छाले पनि भइरहेको हुन सक्छ अनि एउटा पोइन्टमा पुगेर चाहिँ जब एक्सपेक्टेसन्सहरु मिट हुँदैन प्रब्लम क्रिएट हुन्छ त्यति बेलामा पनि हुन सक्छ सो यसको त एकदम गहिरो कुराहरु छ यहाँले नै उठाएको प्रश्नमा म एक्ज्याक्ट जान्दाखेरि चाहिँ त्यो कन्ट्री कति स्ट्रङ छ भन्ने कुराले चाहिँ हरेक चीज म्याटर गर्दो रहेछ के त्यो कन्ट्रीको पोजिसन के छ वर्ल्ड वाइड उसले बोलेको चीज वर्ल्ड वाइड हुने प्रभाव कति छ हलिउडको कुरा गर्नुभयो हलिउड भनेको सबैजनाको आँखा भरेको फिल्ड हो यति स्ट्रङ छ त्यहाँ एभ्रिथिङ त्यो जस्तो ठाउँमा वुमेनको प्रेजेन्स त्यो रहेछ भनेर त मैले आफै पर्सनली एक्सपेक्टै गरेको थिएन जबसम्म त्यो न्युज मैले त ए हाम्रोमा चाहिँ हुन्छ यताउति छिमेकमा हुँदो रहेछ त्यता त हुँदैन त्यहाँ जन्मिन पाए हुन्थ्यो इन अ वे सानै साइनहरू तपाईँले पाउँदा पनि तपाईँलाई फिल हुन्छ नि कहिले काहीँ एज अ फिमेल म फिमेल भएको कारणले गर्दा र यो व्यक्ति त्यो पारमा भएको कारणले गर्दा आज चाहिँ मैले नचाहिकन पनि यसँग हक गर्नु पऱ्यो त्यो एउटा गिल्ट त्यो चिज एउटा आई डोन्ट नो त्यो हुन्छ जहिले पनि हुन्छ ब्याड फिल बनाउने मोमेन्ट्सहरू होइन अब त्यहाँ त्यसको प्रभाव स्ट्रङ थियो त्यसले त्यो इम्प्याक्ट पनि पार्यो त्यो वर्ल्डै मचाउने न्युज भयो तपाईँले अब छिमेकी राष्ट्र अब बलिउडकै कुरा गर्ने हो भने बलिउडमा अलमोस्ट लाइक 10 इयर्स अगाडि भनौँ न डिकेड ब्याक नै यो चिजमाथि प्रश्नहरू उठेर यहाँ तनुश्रीबाट अहिले कन्टिन्यू भएको हो यहाँ तनुश्री जतिले त्यति बेलामा पनि आवाज उठाएको तर त्यति बेलामा यहाँको जस्तै भएको उसको बोली सुने नसुने किन त्यो कन्ट्रीको प्रेजेन्स त्यति बेला वर्ल्डमा के थियो त उसको भोइस के थियो त्यो वुमेनको स्टेट त्यति बेला के थियो डिजिटल्ली इम्प्याक्ट कस्तो थियो भन्ने कुराहरू म्याटर गर्छ हाम्रोमा त्यसको प्रभावमा हामी चाहिँ प्रभाव परेको हुनाले त्यसको इम्प्याक्टले गरेर चाहिँ अब हामीले बोल्नुपर्छ भनेर सोचेको कि त्यो आफै सोचमा आएर चाहिँ इट्स टाइम अब चाहिँ इट्स टाइम अप फर द्याट हाम्रो अब यो भनेर आएकै होइन हामीले त त्यहाँ सिक्यौँ देख्यौँ अनि त्यसपछि ए हाम्रो पनि अलिअलि हुन्छ नि अब हामीले पनि बोल्नुपर्छ किन हामी भित्रै कन्फिडेन्ट भएर बोलेकै छैन त्यो कुरा कसरी आउँछ त बाहिर तपाईँ आज भनेको जस्तो गर्ने बोलेको जस्तो गर्ने भोलिपल्ट केही पर्दाखेरि चाहिँ होइन मलाई त म अर्कै अवस्थामा थिएँ म ड्रङ्क थिएँ भनेर भन्न मिल्दैन नि त त्यस्तो त्यो सानो एक्सक्युजेस त्यो कारणले गर्दा कन्ट्रीको स्टेट त्यहाँको वुमेनको स्टेट इकोनोमिक स्टेट पोलिटिकल स्टेट एभ्रिथिङले चाहिँ प्रभाव पार्दो रहेछ मेरो बुझाइ अहिलेको पछिल्लो पटकमा त्यसले गर्दा पनि बोल्ने स्थिति पनि नभएको हुन त किन हुँदैन र मजाले हुन्छ त्यहाँ जस्तो ठाउँमा त हुन्छ भने हाम्रो जस्तो ठाउँमा किन हुँदैन घर घरमा हुन्छ होला अफिस अफिसमा हुन्छ होला हाम्रै फिल्डमा पनि हुन्छन् अभियसै हुन्छन् तर बोल्न सक्ने अवस्था छैन बोल्न सक्ने अवस्था कति कारणले हुँदैन भने एउटा त बोल्न नै डर लाग्छ होइन पछि आफै रङ हुने हो कि भन्ने हुन्छ अर्को कुरा चाहिँ सटिक केही कुरा नै हुँदैन क्या भन्नलाई अब मलाई दुर्व्यवहार भएको जस्तो फिल भयो अब म त्यसलाई वर्डमा यो भएको थियो भन्न पनि सक्दिनँ तर म इमोसनल्ली मलाई ब्याड फिल चाहिँ भयो म त्यसको शिकार भएँ जस्तो मलाई भयो तर क्लियरली डिफाइन गर्नलाई वर्ड हुँदैन क्या मिठोमा त्यसले पनि फरक पर्दो रहेछ र अर्को चाहिँ कति चिजहरू समझदारीमा भएको कुराहरू भने नि मैले त लभ इमोसन्सहरूको कुराहरू के त्यो चिजलाई पनि मिटूले चाहिँ ठाउँ दियो मिटूलाई त्यसमा प्रयोग गरियो के त्यसले गर्दाखेरि पनि कति चिजहरू रङ ल्याए कति चिजहरू राइटर आए मान्छेहरू अनि हच्किन थाले त्यो प्रभावहरू परेको तपाईँ आफैले चाहिँ त्यस्तो दुर्व्यवहारको सामना गर्नु पऱ्यो कि पऱ्यो यो सेक्टरमा कहिले कतै लकीले नै भन्नु पर्ला मैले त्यस्तै कम्प्लिटली फेस गर्नु परेन तर मैले भनिहालेँ नि तपाईँमाथि फिजिकल अब्युजै भएको हुनु पर्दैन कि इफ यु निड वर्क यु निड टु स्लिप विथ मी नै भनेको हुनु पर्दैन त्यसलाई डिफ्रेन्ट जेस्चर्सले डिफ्रेन्ट तरिकाले अथवा भनौँ आफ्नै पनि कमजोरीले आफू कन्फिडेन्ट नभएको कारणले गरेर त्यहाँ 2 मिनट मसँग अलिकति मलाई अनकम्फर्टेबल भएको कुरा भइराख्दाखेरि म उठ्न सकिनँ त्यो त मेरो पनि त प्रब्लम भयो त्यति बेलाको सर्कमस्टान्सेसले
त्यस्तो त्यस्तो चिजमा आफूलाई ब्याड फिल हुने हो तर कम्प्लिटली अब्युज नै चाहिँ मैले लकीली फेस गर्नु परेको छैन. तर त्यस्तो धेरै हुनुहुन्छ, मैले स्टोरी सुने पनि छु, देखाएको छु आफूले नभोगे पनि, कि त्यो चिजहरू त अभियसली व्याप्त छन् नि त हाम्रो फिल्डमा. तपाईँले आफैले चाहिँ एब्युज नै नभए भोगे पनि त्यस्तो यस्तो पनि हुन्छ. कन्फिडेन्स भन्ने कुराहरू आउँछ. जो व्यक्ति अर्ली स्टेटमा मान्छे कुनै चिजमा स्ट्रगल गरिराख्दाखेरि प्रयासहरू चाहिँ होइन, जस्तो यो स्ट्रगल फेज, फेरि एउटा कुरा क्लियरली के हुनुपर्छ भने एउटा व्यक्ति पावरमा हुन्छ यति बेलामा, अर्को व्यक्ति स्ट्रगल गरेर हुन्छ, एउटै लेभलको स्टेटमा हुनेलाई त्यो मिटुमा पर्दा पनि पर्दैन. त्यो अर्कै सम्बन्धको कुराहरू भयो त्यो, होइन, उहाँहरूको कमिटमेन्ट यो अर्को कुराहरू भयो. यो चाहिँ माथिल्लो पावरले एउटा विक पावरमा भएको विक स्ट्रगल, जो चाहिँ एउटा काम दिने व्यक्ति हुन्छ, एउटा काम खोज्ने व्यक्ति हुन्छ, त्यसमा आउने मेजर इस्यु हो यो मिटुको. मै मेरो बुझाइ त्यस्तो छ. त्यस कारणले म त लकी नै म यस्तो स्टेटमा परेँ कि त्यसको मलाई फरकै परेन. मेबी बिकज मेरो बाबा अलरेडी फिल्डमा हुनुहुन्छ. यो फिल्डमा जो व्यक्तिहरूले मलाई चिन्छ उनले भेरी क्लियरली मेरो बाबालाई चिन्नुहुन्छ. त्यो सम्बन्धहरूले पनि धेरै फरक प्रभाव पारिरहेको हुन्छ. कसले आँट्दैन यस्तो चिजहरू गर्नलाई, कसैले कहिले काहीँ तपाईँको एजुकेसन ब्याकग्राउन्डले फरक परेर आउँछ. एजुकेटेड छ, यो चाहिँ आउटस्पोकन छ, यो चिज त आउन सक्छ भन्ने हुन्छ. कसैले तपाईँको कन्फिडेन्स दिएर सक्दैन. यसमा चाहिँ हामी आफै पनि विक भइरहेको अवस्थामा चाहिँ बढी मिठोमा परिरहेको हुन्छ. अनि अर्ली स्टेजमा हामीसँग शक्ति पनि हुँदैन. अब यो स्टेटमा कसैले गर्न पनि आँट्न पनि सक्दैन.